गोर्खा हित सर्वोपरि। तपाईहरुलाई नमस्कार। है धेरै दिन बाद म प्रेसको माध्यमबाट जनताको समक्ष आउँदै छु मातृभूमि सुरक्षा संगठनको संयोजकको रूपमा। र राजनीतिक तवरले म भारतीय जनता पार्टीको एउटा सदस्य पनि हो अहिले। र आजको दिनमा भारतीय जनता पार्टी मोदीको नेतृत्वाधीन, अमित शाहजीको नेतृत्वाधीन, पण्डित दीनदयालजीको जुन सिद्धान्तमा बनिएको पार्टी सिक्किममा आज भारतीय जनता पार्टीको जति कार्यक्रमहरू देख्दाखेरि मलाई भारतीय जनता पार्टीको सदस्य हुँ भन्न पनि शर्म लाग्दैछ। र यसको एक दुईवटा कारण के हो भने दुई दिन अगाडि छापामा सोसियल मिडियामा भारतीय जनता पार्टी सिक्किमको खजान्चीले एकजना महिलामाथि दुर्व्यवहार गरेको खबर आइसकेपछि मलाई अझ शर्मिन्दा फिल भइरहेको छ। र त्यसैलाई उ गरेर म तपाईँहरू प्रेसमा दुई चारवटा कुरा एकदम सिरियस कुराहरू राख्न चाहन्छु जो सिक्किमे जनताको अगाडि, कि कतै सिक्किमको विरुद्धमा कुनै ठुलो षड्यन्त्र त भइरहेको छैन, विशेष गरी सिक्किमको नेपाली जातहरूको विरुद्धमा त कतै षड्यन्त्र भइरहेको छैन भन्ने कुरा म राख्न चाहन्छु। दुई चार दिन अगाडि पनि मैले फेसबुक स्ट्याटसमा हालेको थिएँ, हाम्रो भारतीय जनता पार्टीकै एकजना कर्मठ नेता लातेन शेर्पाज्यूले घरिघरि सीता र हनुमानको उदाहरण दिइसकेको भिडियो भाइरल भइसकेपछि मलाई रामको कुरा गर्ने भारतीय जनता पार्टीमा हनुमान र सीताको पनि सम्बन्ध नहुने मानिसहरू यो पार्टीमा एक्टिभ छ। त्यति मात्रै होइन, 2019 को लोकसभा चुनावमा हाम्रो लातेन भाइले बिएल हुँदा हुँदै पनि लोकसभा सिटमा प्रतिद्वन्दिता गर्नुभयो र उहाँलाई भारतीय जनता पार्टीले लोकसभा सिटमा उम्मेदवार खडा गर्यो। कुन आधारमा गर्यो यो बुझि नसक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ पारम्परिक रूपमा सिक्किममा लोकसभामा जहिले पनि नेपाली समुदायको प्रतिनिधि जान्छ र राज्यसभामा बिएल समुदायको प्रतिनिधि जान्छ। र यो परम्परालाई तोड्ने हिम्मत हाम्रो पार्टीले कसरी गर्यो, कसको देखरेखमा गर्यो, यो सिक्किमको नेपाली जातिको विरुद्धमा भएको एउटा सबैभन्दा ठुलो षड्यन्त्र हो र भारतीय जनता पार्टीको नेतृत्व पङ्क्ति यसमा एकदमै चुप थियो र हामी चुप लागेर बस्यौँ। तर अति नै भइसकेपछि जब हाम्रो नारीमाथि मोदीले महिलाहरूको सम्मानको कुरा गर्नुहुन्छ, बेटी बचाओ बेटी पढाओको कुरा गर्नुहुन्छ, तर उहाँकै पार्टीको सिक्किमको एउटा जिम्मेवार पदमा बसेको मान्छेले जब महिलामाथि दुर्व्यवहार गर्छ र कुनै कानुनी कारवाहीको निम्ति पनि बाधा अडचन गर्छ, गभर्नरको नाम बेच्छ, आरएसएसको नाम बेच्छ भने त्यसमा पनि कारवाही हुँदैन भने हामीलाई बोल्न कर लाग्यो। किनभने राजनीतिकैको निम्ति गरिन्छ भने धर्म रक्षाको निम्ति गरिन्छ, देश रक्षाको निम्ति गरिन्छ, जाति रक्षाको निम्ति गरिन्छ र मातृरक्षाको निम्ति गरिन्छ भने मैले म पनि भारतीय जनता पार्टीको सदस्य भएर मातृरक्षाको कुरा गर्नु सकिनँ भने मैले चुडा लाउँदा भयो, मैले पेटिकोट लाउँदा भयो। त्यसै कारण म तपाईँहरूको सामनेमा आएको छु यो दुईवटा कुरा लिएर, दुई चारवटा कुरा लिएर। पहिलो कुरा, मैले लातेन शेर्पाजीले कसरी नेपालीको सिटमा लड्नुभयो यो नेपाली विरुद्धको पहिलो षड्यन्त्रको कुरा हो। दोस्रो, 2019 भारतीय जनता पार्टीको साङ्गठनिक चुनाव प्रक्रिया थियो, त्यो साङ्गठनिक चुनाव प्रक्रियामा सिक्किमको भारतीय जनता पार्टीले जसलाई सदस्य ग्रहण गर्ने जिम्मा दिएको थियो श्रीमान जगत सिंहजी, उहाँसँग मेरो व्यक्तिगत केही पनि छैन, तर उहाँ नेपाली विरोधी हो, सिक्किम विरोधी हो, किनभने दुई चार वर्ष अगाडि उहाँले सिक्किमको मुख्यमन्त्री पनि शरणार्थी हो र सिक्किममा भोटेहरू तिब्बतबाट आएको, नेपालीहरू नेपालबाट आएको भनेर उहाँले सार्वजनिक रूपमा बजारको बीचमा लाञ्छना लगाइसकेपछि उहाँलाई हामीले पक्रेर सिक्किमको बिएल हाउसमा सिटिजन फोरमको तत्वाधानमा हजारौँ मान्छेको अगाडि उहाँबाट हामीले माफिनामा गराएको थियौँ। यस्तो नेपाली विरोधी, यस्तो सिक्किम विरोधी, यस्तो भोटे लाप्चे विरोधी मान्छेलाई भारतीय जनता पार्टीले सदस्यता ग्रहणको समितिको मुखिया बनाउनुको पछाडिको के रहस्य थियो, के षड्यन्त्र थियो, यो पनि सिक्किमको जनताबाट आगाह गर्न चाहन्छु र भारतीय जनता पार्टीले यसको विषयमा स्पष्टीकरण दिनु पर्छ, किनभने हामी पनि समाजमा मुख देखाएर हिँड्नु पर्छन्। राजनीति त हुँदै गर्छ तर समाज सबैभन्दा ठुलो कुरो हो, धर्म सबैभन्दा ठुलो कुरो हो, देश सबैभन्दा ठुलो कुरो हो, यो हामीले माया मार्न सक्दैनौँ। र भारतीय जनता पार्टीको ट्रेजररले एउटा महिलामाथि जुन दुर्व्यवहार गरेको छ
त्यो माफिनामाले मात्रै हुँदैन, यसमा हामी कारबाहीको कुरा गर्छौँ। र यसको सिलसिलामा अहिले सिक्किममा एउटा यो महामारीको बेलामा सबैतिर यस्तो हाहाकार भएको बेलामा जलुकमा सिक्किमको वन विभागले त्यहाँको गरिब रैथानेहरूलाई निष्कासनको नोटिस दिएको कुरा आएको छ। र यसमा धेरै मान्छेहरूलाई सोद्धा उहाँहरूले स्पष्ट कुरा कसैले पनि राख्न सक्नु भएको छैन। र हाम्रो भनाइ के छ भने, पर्टिकुलरली म के भन्न चाहन्छु भने, सीमाको सुरक्षाको काममा खटाइएका जति पनि मान्छेहरू छन् उनीहरूको जिम्मेवार भारत सरकारको जिम्मेवार हो। भारत सिक्किम भारतमा जानुभन्दा पहिले सिक्किममा थियो भने राजाले कि उहाँलाई वर्क परमिटको रूपमा काममा लाउँथे र त्यसलाई एउटा व्यवस्था गरिदिन्थे, या सिक्किम सब्जेक्टै दिएर अधिकार दिन्थे। यत्रो वर्षदेखि बसेको मान्छेलाई आज एकैचोटि उच्छेद गर्नु र जिम्मेवार पदमा बसेको मान्छेहरूले कुनै संज्ञान लिन नसक्नु सिक्किमको निम्ति बहुत दुर्भाग्यको कुरा हो। म भन्छु भारत सरकारको सीमाको सुरक्षाको निम्ति खटिएको त्यो गरिबहरूलाई सिक्किम सरकारले केही गर्नु सक्दैन भने भारत सरकारले काहीँ न काहीँ लगेर उनीहरूलाई व्यवस्थापन गरिदिनुपर्छ। र जिम्मेवार पदमा बसेको मान्छेहरूले गर्नु सक्दैन भने उनीहरू त्यो ठाउँ छोडोस्, हामीलाई जिम्मा दियोस्, हामी लगेर भारतको कुनै पनि कुनामा उनीहरूलाई राम्रोसित व्यवस्थापन गरेर राखिदिन सक्ने ताकत हाम्रोमा छ। किनभने यो खेलाची कुरो होइन। यदि राजाको समयमा थियो भने सिक्किममा, अस्ति हाइकोर्टको एउटा जजमेन्ट आएको छ, सिक्किममा जति पनि कार्यरत मान्छेहरू थिए जसको सिक्किम सब्जेक्ट थिएन उनीहरूको छोराछोरीलाई पनि अधिकार दिनुपर्छ भनेर जब सिक्किमको उच्च न्यायालय भनिसकेको छ भने यिनीहरूलाई कसरी विस्थापन गर्छ? यो कुरा एउटा गम्भीर कुरा हो र यो विषय पनि सिक्किमे जनताले संज्ञान लिनु पर्यो। र अहिलेको दिनमा भारतीय जनता पार्टीको सबैभन्दा ठुलो जिम्मेवारी के हुन्थ्यो भने, दाल चामलको कुरा नगरेर, महिलाहरूमाथि दुर्व्यवहार नगरेर सिक्किम सरकार भारतीय जनता पार्टीको सहयोगमा बनिएको सरकार छ। 12 भारतीय जनता पार्टीका एमएलए छन्। सिक्किममा नेपालीको सिटको मुद्दा पेन्डिङ छ, लिम्बू तामाङको सिटको मुद्दा पेन्डिङ छ, जबकि अहिले सिक्किममा लिम्बू मुख्यमन्त्री र लिम्बू लोकसभा सांसद र तामाङ मुख्यमन्त्री भएको बेलामा र भारतीय जनता पार्टीको सहयोग पाइरहेको बेलामा यस्तो ठुलो मुद्दाहरूको कुरा नगरेर यस्तो थान्ने कुराहरूमा जुन पार्टीले गर्दैछ भने के सिक्किमको प्रति यो पार्टी गम्भीर छैन भन्ने हामीले बुझ्नुपर्ने हो। र हामीलाई बारम्बार यिनीहरूले लज्जित नगरोस् हो, लज्जित नगरोस्। हामी पक्का हो आज कमजोर छौँ होला, तर त्यति कमजोर चाहिँ छैनौँ जति उनीहरूले हामीलाई सोचेको छ। र यो भन्दै म सिक्किमे जनतालाई, सिक्किममाथि यदि कसैले पनि कुनै षड्यन्त्र गर्छ, जातिको विरुद्धमा षड्यन्त्र गर्छ, सिक्किमेको अधिकारमाथि कसैले हस्तक्षेप गर्छ भने हामी चुप बस्न सक्दैनौँ। किनभने मैले भनिहालेँ, राजनीति केको निम्ति हुन्छ भन्दा धर्म रक्षाको निम्ति हुन्छ, देश रक्षाको निम्ति हुन्छ, जाति रक्षाको निम्ति हुन्छ, कमजोर वर्गको रक्षाको निम्ति हुन्छ। र यो पेन्डिङ डिमान्डहरू छ। आज मोदीले र भारतीय जनता पार्टीले चाह्यो भने 5 मिनटभित्रमा यो कुरो सुल्झिनु सक्छ। जुन र आज पनि जुन यो जम्मा यो बेलामा पनि यी मागहरू पुरा भएनन् भने सिक्किमे जनताले यी मागहरू बिर्सिदिनु, त्यो स्थितिमा त्यति शक्तिशाली छ। जम्मू कश्मीरको 370 हटाउन सक्ने भारतीय जनता पार्टीको सरकार भनेको कमजोर सरकार होइन, तर यहाँको जो मान्छेले राजनीतिको चौकीमा बसेको छ यिनीहरूलाई योसँग केही मतलब छैन। यिनीहरू यहाँ खालि दलाली गरेर खाँदैछ, सिक्किमको जनताहरूको मुद्दा काहीँ पनि उठाएको छैन र यिनीहरूले उठाउँदैन पनि, यिनीहरूसँग विश्वास छैन। उठाउँथ्यो भने यिनीहरूले आधिकारिक रूपमा कहाँ कहाँ यो कुराहरू गर्यो र किन भएन यो कुराहरू? राम माधवले त मेरो अगाडि भनेको थियो लिम्बू तामाङको सिट हुनेवाला छ, भइगएको छ, तपाईँहरू कहिले हुन्छ लानुहोस् भनेर। तर अहिलेसम्म सरकार, यो सरकार बनिएको पनि 1 वर्ष पुरा भयो र भारतीय जनता पार्टीको सहयोगमा बनिएको सरकारले पनि यो कुरा त दिने चाहिँ भारतीय जनता पार्टीको दिल्ली हो र दिल्लीको जुन भारतीय जनता पार्टीको सिक्किम इकाइ छ, सिक्किम इकाइले यो कुराहरू सिरियसली उठाएको छैन र थाङ्ने कुराहरूमा मात्रै जसरी लागेको छ। र त्यसै कारणले हामीलाई बहुत अहिले खेद प्रकट हामी गर्न चाहन्छौँ। यति नै।